जय मंगल। प्लीज़ सब्सक्राइब करिए FR ऑनलाइन टीवी को और प्लीज़ इसको शेयर करिए, लाइक करिए और कमेंट डाउन करिए और अंतिम में प्रेस द बेल आइकन। थैंक यू। कोही एमालेमा हुनुहुन्छ होला, कोही कांग्रेसमा हुनुहुन्छ होला, कोही राप्रपामा हुनुहुन्छ होला, कोही केमा लिम्बुवान खम्बन तामसालीमा हुनुहुन्छ होला, रहनुहोस्। त्यसमा हाम्रो कुनै पनि आपत्ति भएन। र कसैले बुद्धिस्ट मान्नुहुन्छ होला, क्रिस्चियन मान्नुहुन्छ होला, कसैले मुस्लिम मान्नुहुन्छ होला, कसैले के धर्म मान्नुहुन्छ, धर्म पनि खुलेर मान्नुहोस्। हामी धर्मनिरपेक्षवादी हो, कुनै धर्मको विरोध गर्न हामी आएको पनि होइनौँ। त्यसो भने किन आएको त हामी भन्दाखेरि तपाईँ हामी चाहिँ अहिलेसम्म यतिका समयसम्म यो 21औं शताब्दी आइपुग्दा यो 21औं शताब्दीसम्ममा पनि किन अहिलेसम्म हामी मान्छे भएर बाँच्न सकिरहेका छैनौँ त? किन हामीले सत्य कुरा बुझ्न सकिरहेका छैनौँ? किन हामीले सत्य कुराहरू अध्ययन गर्न पाइरहेका छैनौँ? वास्तवमा यो देशको मूल समस्या के हो? हाम्रो समस्या के हो? हामी लड्नु त लडिरहेका छौँ। हाम्रो दाजुभाइहरू अहिले पनि झन्डा बोकेर हिँडिरहेका छ। किन भन्दाखेरि अधिकारको लागि भन्दै लडिरहेका छ, कुदिरहेछ। तपाईँहरू पनि कुनै न कुनै पार्टीमा पक्कै पनि समावेश हुनुहुन्छ होला। केही त गरौँ, केही गर्नु सकौँ, केही न केही होस् हाम्रो निम्ति भनेर सबै लागि पर्नु भएको छ। र पनि मुलुक अहिलेसम्म कहिले पनि परिवर्तन भएन र तपाईँ हामीमा पनि कहिले पनि हाम्रो पनि चेन्जेस अथवा हामी पनि कहिले पनि परिवर्तन हुन सकेन। हामीमा पनि कुनै पनि भन्नु एउटा चेन्जेबल कहिले हामी हुन सकेनौँ। पहिले जस्ता थियौँ अहिले पनि त्यस्तै छौँ र हाम्रो केटाकेटीहरू त्यस्तै छ। हाम्रो पुर्खाहरू त्यसरी नै मरे। किन यस्तो हुँदैछ त? आज संसार चन्द्रमा पुगिसके, संसारका मानिसहरू चन्द्रमामा गएर धान रोपेर पनि आइसके। तर नेपालमा चाहिँ तपाईँ हामी थेप्चेचेन्सीहरू अहिलेसम्म अधिकारकै पछि लागिरहेका छौँ। अहिलेसम्म हामी के गर्ने के नगर्ने कसरी अगाडि बढ्ने बाटो मात्रै खोजिरहेका छौँ। जहीँ गए पनि धोका मात्रै भइरहन्छ। आखिर किन? यो समस्या के हो त? त्यस कारणले गर्दाखेरि कुनै पनि समाधान हुनुभन्दा पहिले हामीले के गर्नुपर्छ? समस्या पत्ता लगाउनुपर्छ। समस्या के हो त आखिर? जबसम्म तपाईँले समस्या पत्ता लगाउन सक्नुहुन्न तबसम्म समाधान कहिले पनि सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँको समस्या के हो त? यही कुराहरू म यहाँहरूमाझ उजागर गर्न गइरहेको छु। त्यस कारणले गर्दाखेरि थोरै समय यहाँहरू चाहिँ ध्यानपूर्वक सुनिदिनु होला र आफूसँग भएको मोबाइल डिभाइसहरू छ भने साइलेन्टसम्म गरेर राखिदिनु होला भन्नु म रिक्वेस्ट चाहन्छु। र एकअर्कासँग गफगाफ पनि नगरिदिनु होला है त। सबैभन्दा पहिले लडाइँ त लड्ने, तर लडाइँ लड्नुभन्दा पहिले आफूले के चिन्नु पर्यो? शत्रु को हो? शत्रु चिन्नुपर्छ। शत्रुलाई नचिनिकन यदि हामी लडाइँ लड्नु गयौँ भने कहिले पनि सफल हुँदैन। यहाँ कोही दाजुहरू लाउरे हुनुहुन्छ होला होइन, मेसिन गन AK-47 सबै दियो होइन, तर शत्रु चाहिँ चिनेन भने त्यो गन लखेर गएर कसलाई हान्ने त? सकिन्छ? सकिँदैन। अवश्य शत्रु चिन्नुपर्छ। शत्रु मात्रै चिनेर भएन, आफू पनि चिन्नुपर्छ। फेरि आफू को हो र शत्रु को हो र किन लड्ने, के को लागि लड्ने त्यो पनि थाहा हुनु पर्यो नि त। तर हामी अहिलेसम्म जति पनि थेप्चेचेम्सीहरू मैले देखिरहेको छु, लडाइँ अथवा अधिकारको लागि भनेको छ, लडाइँ भनेको छ, सङ्घर्ष गरिरहेछ, हिँडिरहेको छ। तर कसँग लड्ने, किन लड्ने, के को लागि लड्ने भने चिल्लै। अब कोही एमालेमा छ, कोही काङ्ग्रेसमा छ, कोही राप्रपामा छ, कोही नयाँ शक्तिमा छ, कोही माओवादीमा छ, कोही लिम्बुवानमा, कोही खम्बुवानमा, कोही तामसालिङमा, कोही मगरातमा, कोही जनजाति जनमुक्तिमा छ। यसरी कुदिरहेका छ। कोही मङ्गोल नेसनमा छौँ। अनि सबै हिँडिरहेका छौँ। सबैले कुरा एउटै बताउँछ, हामीलाई पहिचान चाहियो, हामीलाई अस्तित्व चाहियो, हाम्रो अधिकार चाहियो भनेर। तर अधिकार कसले खसेको त? फेरि कसले खतम पारे हाम्रो अधिकार? कसले लुट्यो त हाम्रो अधिकार? त्यो चाहिँ फेरि हामीले चाहिँ पत्ता लगाउन सकेको छैनौँ। त्यस कारण मङ्गोल नेसनले चाहिँ तपाईँले के गर्दैछ? सबैभन्दा पहिले आफ्नो शत्रु चिनाउने काम गर्छ। त्यसपछि तपाईँ हामी कहौँ र किन लड्ने र के को लागि लड्ने अनि बल्ल त्यो कुरा आउँछ। त्यस कारणले गर्दाखेरि जस्तै अन्यथा नलिनुहोस् है, म केही प्रश्नहरू सोध्छु। दाजु अन्यथा नलिनुहोस् है ल। यहाँले अहिलेसम्म कति भोट हाल्नुभयो भन्नुहोस् त? अहिलेसम्म कति भोट हाल्नुभयो? मत कति दिनुभयो?
मैले त दिएको छु कि कतिचोटि मैले त तपाईँको लगभग अमरनाथमा तपाईँको 2 चोटि अनि 2 चोटि अनि यहाँ स्कुलमा तपाईँको 3 चोटि। अब म उहाँलाई सोधेँ तपाईँले एउटै पार्टीलाई मात्रै दिइरहनु भएछ कि अलग अलग? होइन, मैले त काङ्ग्रेसलाई मात्रै नि। उहाँले अहिलेसम्म होइन, ठिक छ, यो सबैलाई सोध्छु, यो सिक्ने कुरा अन्यथा नलिनुहोस् है। मैले पनि पहिला त्यसरी देखेँ हो। हामी कहाँ चुकेको छौँ भन्नु खोजेको। यहाँले अहिलेसम्म कसलाई दिइरहनु भएको छ? एमाले र माओवादी। भाइले एमाले। दाजुले एमाले, उहाँ साथीले दाजुले एमाले काङ्ग्रेस दिन्छ होइन? दाजुले तपाईँले अब यहाँ एउटा कुरा आयो ल, एमाले काङ्ग्रेस र माओवादी 3वटा भयो होइन? दाजु के थरी? म लिम्बू। अब यहाँ यति मात्रै लिएँ ल, पछाडि अन्यथा नलिनुहोस्। तपाईँको लिम्बूको भाषा नेपालमा चल्छ? नेपालमा होइन, हाम्रो घरभित्र चल्छ कि कानुनी रूपमा नेपालमा चल्छ? नेपालमा चलेको छैन। तामाङको, लिम्बूको, माझीको, मुस्लिमको, तामाङहरूको चल्छ? चल्दैन नि होइन? मैले यहाँ क्लियर गर्नु खोजिरहेको कुरा के त, पहिलो मान्छे भएर बाँचेपछि, मान्छे भएर बाँच्नुको निम्ति पहिलो उसको भाषाको आवश्यकता पर्छ होइन? तर नेपालमा के छ, लिम्बूको पनि भाषा चल्दैन, तामाङको पनि चल्दैन, राईको पनि चल्दैन, गुरुङ, मगर, नेवार, शेर्पा कसैको पनि चल्दैन, माझी, थकाली, सकाली जेसै भन्नु होइन। फेरि हाम्रो नाम चाहिँ आएन नभन्नुहोस् है, मैले सबैको नाम लिनु सकिनँ, बुझ्नु? त कसैको पनि चल्दैन होइन? यो मुलुक हाम्रो हो कि होइन? अब हाम्रै मुलुकमा हाम्रै भाषा चलेको छैन एउटा। दोस्रो कुरा, कसैको लिपि चल्छ यहाँ? चल्दैन। स्कुलै त छैन, पढ्नु त पाइँदैन होइन? त्यस कारणले गर्दाखेरि हाम्रो लिपि पनि चल्दैन, लिपि पनि पढ्नु पाइँदैन। यहाँ छ कुरा। अनि यो देश हाम्रो हो कि होइन? अनि होइन? अनि यहाँ पढाइने स्कुलहरू पनि हाम्रो पनि हो नि होइन? तर हाम्रै देशको हाम्रै स्कुलमा हाम्रो लिपि चल्दैन। अब यहाँ के भयो, लिपि नचलेपछि उसको भाषा मर्छ। आज तपाईँले लिम्बू बुझ्नुहुन्छ, तपाईँको छोराछोरीले तपाईँ बोल्नुहुन्छ, छोराछोरीले बुझ्छ, तपाईँको नाता नातिनीले लिम्बू बुझ्दैन पनि बोल्दैन पनि, त्यसपछि त सक्यो नि होइन? होपा त्यसरी नै आज त्यो अवस्था आउँदैछ। यो किन यसरी हुँदैछ भन्दाखेरि जब नेपालमा बाहुन क्षेत्रीहरू चाहिँ शासक बनेर नेपाल प्रवेश गरे 1495 यो कुरा अघि आएको छ है। 1495 नेपाल उनीहरू प्रवेश गरिसकेपछि बाहुन क्षेत्रीहरूले के गर्यो, पहिला यहाँनिर राणाहरू आयो, त्यसपछि राजाहरू आयो, त्यसपछि राजाहरूले शासन गरे, अहिले बाहुन क्षेत्रीले शासन गरिरहेछ। अब यहाँ के भयो त भन्दाखेरि तपाईँ हाम्रो पुर्खाहरू चाहिँ हिजो क्रान्तिकारी थिए है, भनेको तपाईँ हाम्रो निम्ति चाहिँ लडिरहेका थिए, उहाँहरू सबैलाई मारिदिए। श्रीपति गुरुङ मारिए, लखन थापा मगर मारिए, तपाईँको धर्मभक्त माथेमा मारिए, गङ्गालाल श्रेष्ठ मारिए, रत्नकुमार बान्तबारे मारिए, श्रीजङ्गा थेबेहरू मारिए, तपाईँको टिगालामा तामाङहरू मारिए, सबै मारे त होइन? त सबै मारिसकेपछि के भयो भन्दाखेरि हाम्रो युद्ध, हाम्रो क्रान्तिकारी, हाम्रो पुर्खाहरू जसले हाम्रो निम्ति लड्दै थिए उहाँलाई समाप्त पारियो। समाप्त पारिसकेपछि हामी चाहिँ माउ बिनाको चल्ला चाहिँ भएर बाँचिरहेका थियौँ। हामी को हौ, के गर्ने के नगर्ने हामीलाई केही पनि थाहा थिएन। त्यो अवस्थामा चाहिँ फेरि बाहुन क्षेत्रीले के एउटा रणनीति अप्नायो भन्दाखेरि एउटा खुकुरी लिएर मान्छे मार्नु थाल्यो भने धेरै भयो, 10 जना 12 जना मारेलाई धेरै सकिन्छ त? सकिँदैन नि। त्यो एउटा बन्दुक लिएर मान्छे मार्यो भने 1000-1200 मार्ला, त्योभन्दा धेरै सकिन्छ? सकिँदैन। अब यहाँ थेप्चे चिम्से त करोडौँ छ, त एकैचोटि उनीहरूले कसरी समाप्त पार्ने त भन्दाखेरि हतियारले त्यो नहुने भयो। त्यस कारण उनीहरूले के गर्यो, शब्द रूपी हतियार चाहिँ प्रयोग गर्यो, त्यसलाई ब्रेन गन भनिन्छ है। उनीहरूले ब्रेन गन प्रयोग गर्यो। ब्रेन गन प्रयोग गरेर चाहिँ के गर्यो, एकैचोटि एक लौटी रूपमा चाहिँ तपाईँ हामीलाई समाप्त पार्नुको लागि चाहिँ उसले एउटा नीति, एउटा सिस्टम ल्यायो। त्यो सिस्टम के भन्दाखेरि हाम्रो लिपि जलाइदियो। लिपि जलेपछि के हुन्छ, भाषा मर्छ। भाषा खत्तम भएपछि के हुन्छ, उसको संस्कार संस्कृति
खत्तम भएर जान्छ। संस्कार संस्कृति खत्तम भएपछि उसको धर्म नाश हुन्छ। धर्म नाश भइसकेपछि त्यो मान्छे सहजै गुलाम हुन्छ। त्यो गुलाम भइसकेपछि उसले के गर्छ, मान्छे भएर बाँच्नुको लागि अरूको भाषा बोल्नुपर्छ। अहिले मैले बोलेको भाषा लिम्बूको भाषा हो, तामाङको हो, माझीको हो, होइन डाकाजुमा हो, होइन नि होइन, गड लगाएपछि पनि होइन, जवार पनि होइन होइन। त यो के हो त भन्दाखेरि यो त बाहुनको भाषा हो। फेरि यो बाहुनको भन्दाखेरि नेपालको राष्ट्रिय भाषा भन्छ। अब यो नेपालमा दर्ता छैन। यो इन्डियाबाट खसालेर ल्याएको खस भाषा हो। इन्डियामा गया आया खाया भनेलाई गएँ आएँ खाएँ त बनाएको छ नि होइन। त्यहाँको कोखो सेम छ, यहाँको कोखो सेम छ। अब यो संयुक्त राष्ट्र सङ्घमा दर्ता छैन। संयुक्त राष्ट्र सङ्घमा दर्ता नेपालको राष्ट्रिय भाषाको हकमा नेवारको लिपि दर्ता छ। नेवारी लिपि नेवारी भाषा चाहिँ खास नेपालको राष्ट्रिय भाषा हो। नेवारलाई नै थाहा छैन। थाहा पनि कसरी यो कुरा जानकारी नै आउँदैन। त त्यसलाई पनि कुल्चेर यो इन्डियाबाट खसाएर ल्याएको खस भाषालाई चाहिँ यहाँनिर राष्ट्रिय भाषा बनाइदियो। अब यो भाषा नेपालमा 50% जनताले पनि बुझ्दैन। म तपाईँलाई लेखेर दिन्छु। तपाईँ यहाँदेखि धेरै परेन, 5 थरदेखि ताप्लेजुङ तेह्रथुम ताप्लेजुङ त्यहाँसम्म जानुहोस्, त्यताको लिम्बूहरूले यो भाषा राम्रो बोल्नु जान्दैन। तपाईँ यता पश्चिमतिर जानुहोस्, दोलखा पाल्पा सिन्धुपाल्चोक होइन, त्यतातिरका तामाङहरूले यो भाषा बोल्नु जान्दैन। तराईमा आउनुहोस्, तराईका तराईवासी हाम्रो दाजुभाइहरूले अहिले यी सतारेहरू थारू खवासहरूकोमा जानुहोस्, उहाँहरूले राम्रो बोल्नु जान्दैन। त यो भाषा भनेको सीमित तराईका केही विकसित क्षेत्रहरूमा मात्रै यो कुरालाई चाहिँ विशेष लागु हुन्छ अथवा यो कुरा चाहिँ चल्छ। अस्ति मात्रै यहाँ तामाङहरू हुनुहुन्छ नि होइन, अस्ति तपाईँहरूको त्यो सिन्धुपाल्चोकतिर भूकम्प गयो नि होइन, त्यसपछि त्यहाँनिर पत्रकारहरू गएको थियो। पत्रकारहरू जाँदाखेरि राजसमाल पनि गएको थियो नि, त्यता हेर्नु भने त्यतिखेर पत्रकारहरू गएको थियो। अनि एउटा स्कुलमा जाँदाखेरि त्यो स्कुलको केटाकेटी कोही पनि बोलेन। नबोलेपछि त्यहाँ पत्रकार बहिनीले के भने सोध्यो भने सरलाई, सर यहाँको केटाकेटी किन हामीसँग बोल्दैन भन्यो। त्यो सरले के भन्नुभयो, यहाँको केटाकेटीले नेपाली बुझ्दैन भन्यो, बोल्नु जान्दैन भन्यो। अनि तपाईँले कसरी पढाउनुहुन्छ भन्दा म तामाङ भाषाबाट चाहिँ पढाइदिन्छु भन्यो। भनेपछि उनीहरू कहिले मान्छे भन्छ। यसरी नै तपाईँको दोलखातिर के गर्यो, त्यहाँनिर सिडिओहरू सेना प्रहरी सबै जम्मा गर्यो। त्यसपछि सिडिओ प्रमुखहरू त्यहाँ भेला भए होइन, ठुला ठुला मान्छेहरू। त्यसपछि त्यहाँको तामाङहरूले के रिक्वेस्ट गर्यो भन्दाखेरि यो ठाउँमा हाम्रो मान्छेले नेपाली बोल्नु नजानेको हुनाले हामीलाई धेरै मार्का परेछ, हामी धेरै अन्य अत्याचारमा परेका छौँ सर। त्यही भएर हामीले कमसेकम अड्डा अदालतमा प्रशासनमा बयान दिने क्रममा चाहिँ हाम्रो भाषाले हामीले बयान दिनु पाए हुन्थ्यो भने उसले चाहिँ रिक्वेस्ट गरेको थियो। त्यहाँको सिडिओ बाहुनले के भने थाहा छ भाइ, जबसम्म तिम्रो भाषा संविधानमा लेखिँदैन तबसम्म तिमी तिम्रो भाषा बोल्नु पाउँदैनौ भने। अनि हामीलाई कहिले मान्छे भने यो हाम्रो देशमा हामी कसरी मान्छे बन्न सक्छौँ? म तपाईँलाई ढाड्दिनँ, म 2009मा म दुबई गएको थिएँ। लगभग 2015 तिर त्यहाँनिर एउटा केस परेको थियो। त्यो केसमा चाहिँ म सेक्युरिटी भएको हुनाले चाहिँ त्यहाँनिर बयान दिनुपर्ने भयो। प्रहरीले पक्रेको थियो एउटा मान्छे, 6 महिना जेल हाल्यो। त्यसपछि मलाई बोलायो, एकछिन है दायाँ बायाँ एकछिन ध्यान नदिनुहोस् है। त्यसपछि म त्यहाँ गएँ। अब मेरो ड्युटीको क्रममा त्यो पौडा परेको हुनाले मैले त बयान दिनु पर्यो। बयान दिन जाँदाखेरि त्यहाँको अरबी पुलिसहरूले, त्यहाँको न्यायाधीशले के भने सोध्यो थाहा छ वकिलहरूले, तिमी कुन भाषा बोल्छौ? तिम्रो भाषा बोल्छौ कि नेपाली, या तिमी इङ्ग्लिस बोल्छौ कि हिन्दी बोल्छौ कि अरबी बोल्छौ, कुन भाषा बोल्छौ? भाषा तिम्रो चोइस गर भने। भनेपछि दुबईमा मेरो भाषा पनि बोल्ने अनुमति मैले पाएँ है। तर आफ्नै मुलुकमा फेरि हाम्रो भाषा बोल्ने अनुमति हामीलाई छैन, छ त? अनि यो देश तपाईँ हाम्रो हो भनेर गर्व गर्ने ठाउँ कहाँ छ? छैन। त मैले यहाँ तपाईँलाई कतातिर लाँदै थिएँ भन्दाखेरि सबैभन्दा पहिले एकलौटी रूपमा लाखौँ करोडौँलाई सिध्याउनुको लागि चाहिँ उनीहरूले के गर्यो, शब्द रूपी जाल बुनेर चाहिँ ब्रेन गन चाहिँ यहाँनिर लागू गर्यो। त्यसपछि उनीहरूले हामीलाई मारेन, हाम्रो लिपि जलाइदियो। हाम्रो लिपि जलेपछि हाम्रो भाषा मर्दै गयो। हाम्रो भाषा मर्दै गएपछि के भयो, जस्तै म यहाँ भाइलाई सोध्छु ल, भाइ नाम के हो? दावा तामाङ। कतिमा पढ्नुहुन्छ? 8मा। यसलाई इङ्ग्लिसमा के भन्छ? बुक होइन। स्याउलाई के भन्छ? तामाङ भाषाबाट यसलाई के भन्छ? स्याउलाई के फाइदा भयो? सक्यो नि होइन। मैले तपाईँलाई देखाउनु खोजेको कुरा उदाहरण के दिएको भन्दाखेरि कमसेकम नेपालमा स्कुलमा तामाङको भाषा पनि लिपि पढाइ भएको भाइले आउँथ्यो नि, आउँथ्यो नि होइन। तर हाम्रो त पढाइ हुँदैन, यसरी फेल खान्छ। अब यो भाइले भोलि डिग्री गर्छ, ब्याचलर डिग्री गर्छ, त उसलाई के फाइदा भयो? के फाइदा भयो? आफ्नो भाषा त छैन।
त मैले भाइले नराम्रो भन्नु खोजेन, उहाँले इङ्ग्लिस नेपालमा पढ्नुहुन्छ नि त होइन, इङ्ग्लिस त हाम्रो लिपि होइन, तर बाहिरको भए पनि त्यो पढेको हुनाले भाइले यसलाई के भन्छ भन्नुभयो नि, स्याउलाई के भन्छ आयो नि होइन। तर तामाङ भाषाबाट सोद्धाखेरि छैन, किन तामाङको भाषा पनि यहाँ पढाइदिएको भए, तामाङबाट के भन्छ हामीले आउँथ्यो नि त होइन, लिम्बूबाट के भन्थ्यो, सतारबाट के भन्थ्यो, सन्थालले के भन्थ्यो होइन, तर त्यो छैन। त्यस कारण मैले यहाँ प्रश्न पार्नु खोजिरहेको कुरा के भन्दाखेरि हाम्रो भाषा लिपि जलिसकेपछि हाम्रो भाषा खतम हुँदै गयो, भाषा खतम भएपछि उसको धर्म नाश हुन्छ, त्यसपछि ऊ सहजै गुलाम हुन्छ। अनि मान्छे भएर बाँच्नुको निम्ति चाहिँ अरूको भाषा प्रयोग गर्नुपर्छ, जस्तै हामी प्रयोग गरिरहेका छौँ। अरूको लिपि पढ्नुपर्ने हुन्छ, अरूकै संस्कार संस्कृति मान्नुपर्ने हुन्छ, अरूकै धर्म मान्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ भन्नुको के अर्थ रह्यो, हामी सतार सन्थाल भन्नुको के अर्थ रह्यो, माझी, धिमाल, नेवार, कचे, मेचे भन्नुको के अर्थ रह्यो, अर्थ रहन्छ? त हामी कहाँ चुकेका छौँ, हामीले कहाँ चुकाएका छ। त्यस कारण आज हामी के भयौँ, जिउँदो लास। हामी झट्ट हेर्दा मान्छे चाहिँ हो तर मरिसकेका छौँ। किन मरिसकेका छौँ भन्दाखेरि लास दुईटा हुन्छ, एउटा साँच्ची नै मरेको लास सास गएर, एउटा जिउँदो लास। साँच्ची नै मरेको लासलाई, सास गएर मरेको लासलाई तपाईँ काटिदिनुहोस्, टुक्रा टुक्रा पार्नुहोस्, दुख्छ? दुख्दैन। उसलाई आगोमा पल्दिनुहोस्, दुख्छ? उसलाई खोलामा बगाइदिनुहोस्, चाहे माटोमा पुरिदिनुहोस्, उसलाई दुख्छ? दुख्दैन नि। अब जिउँदो लासलाई पनि, अर्थात् जिउँदो लास भइसकेको मान्छे पनि सेम हो, मान्छे त हो हेर्दा जिउँदो छ, तर भित्री रूपमा चाहिँ हामी लास मरिसकेको हुनाले हामीलाई पनि दुख्दैन। आज लिम्बूको भाषा छैन, लिम्बूलाई दुख्दैन, जाँड तङ्बा तानेर हिँडिरहेको छ, रमाइलो गरिरहेको छ होइन। आज तामाङको भाषा चल्दैन, लिपि छैन, दुख्दैन उसलाई पनि, ऊ पनि आफ्नै मज मस्तीमा छ। गुरुङ, मगर, नेवार, कच्चे, मेचे, धिमाल, थारू, खवास, मुस्लिम, समुदाय जेसुकै भनौँ, आज सबै त्यसरी चाहिँ जिउँदो लास भएर बसिरहेछ। आफ्नो एरियामा ठुलो ठुलो कुरा गर्छ, आफ्नो दाजुभाइसँग लाप्पा पर्दाखेरि ठुलो ठुलो कुरा गर्छ। भगवान कसम अब तँलाई कसैले बचाउन सक्दैन भने खुकुरी नचाहिन्छ, तर आफू मरिसकेको थाहा छैन, हो कि होइन? हामी एकअर्कासँग कुस्ती खेल्नु, लाप्पा पर्नु र घरमा ठुलो कुरा गर्नु मात्रै हामी सिपालो छौँ, तर हामी के भइसकेको छौँ देशमा हामीलाई नै थाहा छैन। त त्यस कारणले बाहुन छेत्रीले चाहिँ यस्तो खालको एउटा रणनीति फ्याँक्दियो कि हामीलाई चाहिँ आज एकलौटी रूपमा चाहिँ अधिकारविहीन बनाएर चाहिँ पशुत्वले बाँच्न बाध्य गराएको छ। आज हाम्रो इज्जत छ नेपालमा? जानुहोस् अड्डा अदालतमा, कुनै पनि कार्यालयमा जानुहोस्, चाहे विदेशमै जानुहोस्, हाम्रो कहीँ इज्जत छ? छैन। त हामी यहाँनिर मान्छे भएर कसरी बाँच्न सक्छौँ होला? हामी मान्छे भएर कहाँ बाँचेका छौँ? अनि कहिलेसम्म यसरी बाँच्ने? त्यस कारणले गर्दाखेरि हामी चाहिँ के भयौँ भन्दाखेरि नेपालमा चाहिँ अस्तित्वविहीन पशु सोचेर चाहिँ हामी बाँचिरहेछौँ, जस कारणले गर्दाखेरि आज हामीलाई के गरेछ, बाहुनले उसको मुठीमा राखेको छ। जस्तै तपाईँहरूको घरमा यो गाई भैँसी बस्तुहरू छ नि होइन, यो के छ, हाम्रो मुठीमा छ होइन, हाम्रो मुठीमा छ। किन हाम्रो मुठीमा छ भन्दाखेरि उसको चेतना छैन, त्यस कारणले गर्दाखेरि हाम्रो मुठीमा छ, उसलाई हामी प्रयोग गर्छौँ। उसलाई हरियो घाँसमा बाँधे पनि भयो, सुकेकोमा बाँधे पनि भयो, दिनभरि खाना नदिए पनि भयो, दिए पनि भयो, हाम्रो हातमा छ नि होइन। चाहे भने हामी बेची पनि दिन्छौँ, चाहे भने मारि पनि दिन्छौँ होइन। त्यसरी नै हाम्रो हातमा पशुहरू छ। अब फेरि दुई खुट्टे पशु हामी भयौँ, हामी चाहिँ फेरि बाहुनको हातमा छौँ, बाहुनको मुठीमा छौँ। किन? आज बाहुनले जे भने त्यो हुन्छ, हामीले भनेको हुन्छ? हुँदैन। आज हामीले मार्न चाह्यो भने बाहुनले सजिलै मारिदिन्छ। राणाले पनि मार्यो, शाहहरूले पनि मार्यो, बाहुनहरूले पनि मार्यो। हिजोअस्ति मात्रै अस्ति घटना भनौँ, बाबुराम प्रचण्डले 17,000 त लिखित रूपमा मान्छे मार्यो नि होइन, हाम्रै मान्छे मर्यो नि होइन। उनीहरूले चाह्यो भने अहिले पनि मारिदिन्छ। फेरि विप्लव आएको थियो, विप्लवले पनि मार्यो होइन। त उनीहरूले चाह्यो भने हामीले जतिखेर मार्न सक्छ, किन? उनीहरूको मुठीमा हामी छौँ। अब हामीले यहाँ के चाहिन्छ, के लिने, के दिने नदिने भन्ने कुरा पनि उनीहरूको हातमा छ कि होइन, सबै। आज तपाईँ कसरी बाँच्ने, कसरी तपाईँको जीवन जिउने उसको हातमा छ, तपाईँको हातमा छैन, हाम्रो हातमा छैन। हाम्रो छोराछोरीले कति पढ्ने, कति पढाउने, हाम्रो छोराछोरीले कहाँसम्म हामीले सफल बन्न सक्ने नसक्ने भन्ने कुरा सबै उसको हातमा छ। अहिले पनि यहाँ कुरा उठेको थियो, हाम्रो छोराछोरी जतिसुकै पढे पनि, ब्याचलर डिग्री गरे पनि जागिर पाउँदैन। अब उनीहरूले जागिर पाउनुको लागि ब्याचलर पढ्नै पर्दैन, एसएलसी पास गरे काफी छ। त सबै कुरा चाहिँ आज के छ, बाहुनको मुठीमा हामी छौँ, हाम्रो मुठीमा पशुहरू छ, र पशुभन्दा एक स्टेप माथि हामी छौँ, तर बचाइ चाहिँ पशुको बराबर छ। त्यस कारणले गर्दाखेरि मैले यहाँहरूलाई प्रश्न पार्न खोजिरहेको कुरा के भन्दाखेरि, तपाईँ हाम्रो राजनीतिक हिसाबले हामीलाई खतम पार्ने हाम्रो शत्रु भनेको चाहिँ बाहुन छेत्री हुन्।
है बाहुन छेत्री हौँ हाम्रो लिम्बूहरूको भाषा बोल्नु हुँदैन भाषा लिपि बोल्नु दिनु हुँदैन भनेर तामाङले भनेको होइन नि अनि तामाङहरूको हुँदैन बोल्नु दिनु हुँदैन भनेर माझीहरूले भनेको हैन अनि माझी सन्ताल ऋषिदेवहरूको हुँदैन भनेर मुस्लिमहरूले भनेको कसले त यो सबै कसले गरेको बाहुनले होइन अनि बाहुनले गरेको भएपछि बाहुन चाहिँ त हाम्रो शत्रु भयो नि होइन शत्रु भन्दा फेरि आज दिन थाहा पायो भनेर गएर भुँडीमा ढिसुम दिनु होला फेरि त्यसरी दिने होइन त्यो त राजनीतिक हिसाबले नीतिगत हिसाबले मात्रै उहाँहरू हाम्रो शत्रु हो राजनीतिक हिसाबले त्यस कारण उहाँहरूलाई चाहिँ हामी राजनीतिक हिसाबले चाहिँ सहयोग गर्नु हुँदैन तर भाइचारा चाहिँ हुनुपर्छ सामाजिक सद्भाव हुनुपर्छ है हामीसँग पनि साथीभाइ बाहुन छेत्रीहरू छन् हामी सँगै मिलेर हिँड्छौँ सँगै क्रिकेट खेल्छौँ भाइहरू सँगै क्रिकेट खेल्नुहुन्छ बाहुन छेत्रीसँग त्यो हाम्रो दुश्मन होइन व्यक्तिगत होइन तर राजनीतिक हिसाबले चाहिँ उनीहरू हाम्रो शत्रु हुन् किन भन्दाखेरि आजसम्म उसले व्यक्तिगत होइन उसले पनि राजनीतिक हिसाबले नीतिगत हिसाबले चाहिँ उसले हामीलाई खत्तम पार्ने काम भइरहेको छ त्यस कारणले गर्दाखेरि अब मैले अघि यहाँलाई सोधेको थिएँ होइन कसलाई भोट दिनुभयो भनेर अब त्यो कुरा आयो जस्तै दाजुले दिनुभयो कोही एमाले कोही राप्रपा कोही माओवादीले दिनुभयो होइन अब म तपाईँलाई एउटा कुरा बताउँछु एमालेको प्रमुख केपी ओली होइन केपी ओली तामाङ हो अनि काङ्ग्रेसको प्रमुख भनेको शेरबहादुर देउबा होइन मगर हो बाहुने हो अनि माओवादीको प्रचण्डे भनेको चाहिँ नेवार हो बाहुने अनि नयाँ शक्तिको बाबुराम भट्टराई चाहिँ राई हो बाहुने अनि तपाईँले एमालेमा जानुहोस् चाहे काङ्ग्रेसमा चाहे राप्रपा चाहे माओवादी आखिर बाहुनकै घरमा नि होइन अब हाम्रो शत्रु पनि बाहुन अनि हामी काम गर्ने फेरि बाहुनकोमै अनि हामी कसरी अधिकार पाउँछौँ त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्नु खोजिरहेको कुरा नेपालमा के छ भन्दाखेरि एमाले काङ्ग्रेस राप्रपा नयाँ शक्ति माओवादी जे भने पनि यो बाहुनहरूको एउटै पार्टी हो है यिनीहरूको झन्डा र यिनीहरूको नाम पार्टीको नाम चाहिँ फरक हो तर यिनीहरूको मेन मूल उद्देश्य भनेको चाहिँ तपाईँ हामी थेप्चा चिम्सेलाई नै खतम पार्ने हो त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीहरूको चाहे जुनसुकै पार्टी होस् त्यो पार्टीमा रहेर हामीले चाहिँ योगदान दिनु भनेको चाहिँ आफ्नै घाँटीमा चाहिँ आफै पासो लाउनु हो तिनीहरूमा रहेर चाहिँ हामीले चाहिँ म कट्टर हुँ भन्दै चाहिँ हिँड्नु भनेको चाहिँ आफ्नै छोराछोरीको निम्ति आफै च्यान खन्नु हो आजसम्म म तपाईँलाई स्मरण गराउँछु दाइले पनि कतिपल्ट भोट दिए भन्नुभयो यहाँहरू कति हुनुहुन्छ मभन्दा अग्रज होइन हामीले राणाले पनि यो देश चलाएको थिएन होइन 104 वर्ष होइन मुलुक परिवर्तन भयो त त्यसपछि राणाको हातबाट राणालाई खेदाएर शाहको हातमा ल्यायो राजाको हातमा होइन राजाले 240 वर्ष चलायो होइन देश मुलुकमा केही परिवर्तन आयो आएन किन आएन भन्दा राजासँग कुनै पनि रुटम्याप छैन उसँग कुनै पनि भिजन छैन राजासँग एउटै मात्रै हो राजा आयो भने हिन्दू राष्ट्र बनाउने हो बाहुन छेत्रीलाई फाइदा हामी हिन्दू हो त्यो जे गऱ्यो भने उसैलाई फाइदा त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्नु खोजिरहेको कुरा के भन्दाखेरि राजा अहिले मान्छे राजा आऊ देश बचाऊ भन्छन् होइन राजाले देश बचाउनु भए 240 वर्ष राजाले के हेरेर बसेको थियो त लिम्बूले अधिकार दिएको थियो गुरुङ महरलाई अधिकार दिएको थियो मुस्लिमलाई दिएको थियो क्रिस्चियनलाई दिएको थियो होइन एकलौटी रूपमा चाहिँ हिन्दू राष्ट्र बनाएर बसेको थियो होइन हामी हिन्दू हौ राजा हुँदाखेरि त हाम्रो त देशै थिएन किनकि हिन्दू राष्ट्र भनेपछि त हिन्दूहरूको राज्य भयो होइन देश हाम्रो त होइन नि होइन हामी होइन त त्यहाँ त झन् त्यसरी खतम पारेको थियो अहिले फेरि हाम्रो मान्छेहरू बेवकुफ राजा आऊ देश बचाऊ भन्दैछ राजाले खतम पारेको थाहा छैन राजासँग के छ तपाईँ हाम्रो यो देश मुलुक बनाउनुको निम्ति कुनै भिजन उसले फ्याँकेको छ हामी राईको गुरुङ महर दलित मुस्लिम क्रिस्चियन भन्ने हरेक समुदायको लागि कुनै भिजन ल्याएको छ छैन राजाले त एउटै मात्रै हिन्दू राष्ट्र बस अनि पारसहरू जस्तो जन्माउँछ कि पारसलाई राजा बनाउने त्यस कारणले गर्दाखेरि त्यो गलत छ अब राजाले पनि के गरेन राजाबाट पनि भएन भने हामीले राजतन्त्र फ्याँकेर फेरि बाहुनको हातमा हामीले देश सुम्प्यौँ होइन लोकतन्त्र गणतन्त्र आयो अहिले बाहुनहरू पटक पटक प्रधानमन्त्री भएको छ होइन केपी ओली भयो प्रचण्डे भयो बाबुराम भयो तपाईँको झलकनाथ खनाल भयो तपाईँको के अरे शेरबहादुर देउबा छ होइन त्यो फेरि बाहुनको हातमा हामीले देश सुम्प्यौँ बाहुनले के गर्यो त के गर्यो त अहिलेसम्म यिनीहरूले मुलुक किन बनाएन त किन बनाउँदैन भन्दाखेरि अब यो बुझ्नुपर्ने कुरा किन बनाएन जसुकैले प्रधानमन्त्री बनाए तापनि जतिसुकै हामीले उनीहरूले साथ सहयोग दिए तापनि उनीहरूले किन मुलुक बनाएन भन्दाखेरि
बाहुन छेत्रीको देश नेपाल होइन। पहिलो कुरा अब अघि पनि आयो सायद। अब बुझ्नुहोस् उनीहरूले यो देश किन बनाउँदैन भन्दाखेरि यो देश उनीहरूको होइन। बाहुन छेत्रीको देश कहाँ हो त दाजु भन्नुहोस् त? इन्डिया। दाजु इन्डिया हो। दाजु इन्डिया होला नि अब पैसा दाजु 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 भाइ इन्डिया दिदी भनिदिनुहोस् तपाईँले। ल भेरी गुड भयो, ल धेरै राम्रो। अब सुन्नुहोस् है, ध्यान दिनुहोस् है। अब बाहुन छेत्रीको देश कहाँ हो भन्दाखेरि यहाँ सबैबाट इन्डिया भन्ने कुरा आयो होइन। जस नेपाल होइन भन्ने त थाहा रहेछ नि त होइन। तर म तपाईँलाई प्रश्न पारिदिन्छु, बाहुन छेत्रीको देश नेपाल पनि होइन र इन्डिया पनि होइन। बाहुन छेत्रीको देश भारत होइन। बाहुन छेत्रीको देश भनेको युरोपमा पर्छ। युरोपमा दुईटा समुद्र छ, क्यास्पियन सी र ब्ल्याक सी। त्यो दुईटा समुद्रको बिचमा एउटा पहाड छ, त्यो पहाडलाई ककसियस माउन्टेन भनिन्छ अथवा ककसिया पहाड। त्यो पहाडमा चाहिँ बाहुन छेत्रीहरूको उत्पत्ति आजभन्दा जिसु क्राइस्ट जन्मनुभन्दा 1500 वर्ष अगाडि ती भएको रहेछ र ती बसोबास गर्थ्यो है। त उनीहरूको देश कहाँ भन्दाखेरि युरोपमा एउटा दुईटा समुद्र छ, क्यास्पियन सी र ब्ल्याक सी। त्यो दुईटा समुद्रको बिचमा एउटा पहाड छ, त्यसलाई ककसियस अथवा ककसिया पहाड भनिन्छ। त्यो पहाडको टापुमा, त्यो पहाडमा चाहिँ बाहुन छेत्रीहरूको उत्पत्ति भयो र त्यो पहाड कहाँ पर्छ भन्दाखेरि रसियामा पर्छ। त्यो अहिले रसियाको एउटा प्रान्त, रसियाले लगिसकेको छ। उनीहरू त्यहाँ उत्पत्ति भएर त्यहाँ बसोबास गर्थे। त्यहाँ अर्को एउटा समुदाय थियो, त्यो समुदायलाई हाइटी भनिन्छ। त्यो हाइटी समुदायहरूसँग चाहिँ उहाँहरूको चाहिँ झडप भयो, लफडा भयो। त्यसपछि त्यो हाइटीहरूसँग चाहिँ उहाँहरू जुत्नु नसकेपछि उनीहरू चाहिँ देश छोडेर चाहिँ भाग्नु पर्यो। बाहुन छेत्री कहाँ भागे भन्दाखेरि ककसियाबाट चाहिँ उनीहरू इरान छिर्यो। इरानमा गएर उनीहरू 400 वर्ष बस्यो। इरानमा 400 वर्ष बस्यो। इरानमा पनि उनीहरूले कहिले राम्रो काम गरेर ढाँटी खाने, लुटी खाने, ठोकी खाने गरेपछि, त्यहाँ राम्रो काम नगरेपछि त्यहाँको मूलवासी मुस्लिम, त्यहाँको मुसलमानहरूले के गर्यो, यी घुमन्ते फिरन्ते समुदायहरू खतरा छ हाम्रो देशको लागि, यिनीहरूलाई यहाँ राख्नु हुँदैन भनेर उनीहरूले त्यहाँबाट खेदिदियो। त्यहाँबाट भागेर फेरि इराक आयो, इराकबाट पनि खेदिदियो, अनि अफगानिस्तान खेदिदियो, पाकिस्तान हुँदै काश्मीर हुँदै आजभन्दा 4000 वर्ष पहिले भारतमा प्रवेश गर्यो। भारत प्रवेश गरेर कहाँ बस्यो भन्दाखेरि त्यहाँ सिन्धु घाटी भन्ने एउटा नदी छ होइन, पाकिस्तानमा पर्छ नि त्यो। त्यो सिन्धु घाटी वरिपरि आएर बस्यो। पहिला त पाकिस्तान र भारत एउटै थियो नि त होइन। त्यहाँ बसोबास गरिसकेपछि त्यहाँबाट चाहिँ उनीहरूले के गर्यो फेरि, त्यतिखेरसम्म उनीहरू घुमन्ते फिरन्ते थियो। उनीहरूको भाषा, लिपि, संस्कार, संस्कृति केही पनि थिएन। त्यतिखेर उनीहरू घुमन्ते फिरन्ते मात्रै थियो। इन्डिया आइसकेपछि उनीहरूले एउटा के रणनीति फेरि निकाल्यो भन्दाखेरि, अब धेरै देशबाट लखेटियो, यसै नै खेदिरहने भने हामी बर्बाद हुन्छौँ, अब चाहिँ हामी केही न केही गर्नुपर्छ है भनेर चाहिँ इन्डियाबाट चाहिँ उनीहरूले एउटा दिमाग लगाएर चाहिँ उनीहरूले के गर्यो, त्यहाँबाट चाहिँ जातीय व्यवस्था सुरु गर्यो। मान्छेलाई चाहिँ जात जातिमा विभाजन गर्ने काम भयो। त्यो काम उसले कहाँबाट सिक्यो भन्दाखेरि हिटलरले जुन एउटा डिभाइड एन्ड रुल भन्ने सबैलाई थाहा छ नि होइन, फुटाउ राज गर हो, त्यो कुरा चाहिँ उहाँलाई थाहा थियो। त्यस कारण इन्डियामा आएर चाहिँ उसले के गर्यो, जात जातिमा मान्छेलाई चाहिँ विभाजन गर्नु थाल्यो। जस्तै नेपालमा पनि तपाईँ हामीलाई थाहा छ नि, यो देश 4 जात 36 वर्णको साझा फुलबारी भन्छ नि होइन, हो कि होइन? ध्यान दिनुहोस् है, यो देश 4 जात 36 वर्णको साझा फुलबारी भनेको छ। सुन्दाखेरि कति मिठो छ होइन, 4 जात 36 वर्णको साझा फुलबारी भनेको छ। हाम्रो वर्ण के हो कसलाई थाहा छ? अनि 36 वर्ण भनिदियो, हामी त्यसमा म खोज्छौँ, हामी पनि भन्छौँ यो देश 4 जात 36 वर्णको साझा फुलबारी भन्छ। 4 जात भनेको के हो? त्यहाँ छ खतरा। 4 जात भनेको के हो कसलाई थाहा छ? भन्नु त भन्छ मुलुकमा हामी 4 जात 36 वर्णको साझा फुलबारी यो भन्छ, तर 4 जातको अर्थ त थाहा हुनु पर्यो नि त। त्यस कारणले गर्दाखेरि नेपालमा पनि 4 जात भन्छ, इन्डियामा पनि त्यही हो। त संसारमा यो फेरि कुनै विज्ञानले प्रमाणित गरेको होइन र यो कुनै विज्ञानको कुरा पनि होइन। यो बाहुनवादी विज्ञान, बाहुनवादी साइन्सको कुरा हो। यो बाहुनहरूले बनाएको कुरा हो। अब यहाँ आयो, उनीहरूले कसरी विभाजन गर्यो भन्दाखेरि 4 जात भनेर पहिला बाँड्यो। 4 जात भने चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यसरी विभाजन गर्यो। अब ब्राह्मण भनेको को भन्दाखेरि बाहुनहरू। बाहुनहरू चाहिँ ब्रह्माको मुखबाट जन्मेका, ब्रह्मा भने त उनीहरूको भगवान हो नि त होइन, ब्रह्मा विष्णु महेश भन्छ नि होइन। ब्रह्माको मुखबाट चाहिँ बाहुनहरू जन्मेको हुनाले उनीहरू चाहिँ जन्मजातै सर्वश्रेष्ठ भनेको छ। तपाईँलाई सोध्छु म, मान्छे मुखबाट जन्मिन्छ? अनि हेर्नुहोस् त, हामीले के पढाइदियो?
बाहुनहरू चाहिँ ब्रह्माको मुखबाट जन्मेका अरे। त्यसकारण उनीहरू चाहिँ जन्मजातै सर्वश्रेष्ठ भनेको छ, उनीहरू ठुलो जाति भनेछ। त्यसपछि क्षेत्री, ब्राह्मण पछि क्षेत्री भनेछ। क्षेत्री चाहिँ ब्रह्माको पाखुराबाट जन्मेको अरे। पाखुराबाट जन्मेको हुनाले चाहिँ बाहुनहरूको अङ्गरक्षक क्षेत्रीहरू चाहिँ लडिदिने, मरिदिने, उनीहरूको धर्म बचाइदिने, उनीहरूको निम्ति सेना भएर लडिदिने लडाकुलाई चाहिँ क्षेत्री भनिन्छ। क्षेत्री चाहिँ दोस्रो ठुलो जातमा रहेछ। बाहुनले क्षेत्रीलाई पनि अछुत नै भन्छ, क्षेत्रीलाई छोरी दिँदैन है, सानो जाति भन्छ। त्यसपछि क्षेत्री पछि वैश्य भनेछ। वैश्य चाहिँ नाभिबाट जन्मेको अरे ब्रह्माको। अनि वैश्यले चाहिँ के गर्छ भन्दाखेरि व्यापार गर्ने अनि धन आर्जन गर्ने, व्यापार गरेर चाहिँ आर्थिक आम्दानी गरेर चाहिँ करको रूपमा चाहिँ बाहुनलाई तिर्नुपर्ने, सेवा गरेको त्यो चाहिँ होइन भने उसलाई दण्ड सजाय हुन्थ्यो। त त्यसरी चाहिँ वैश्यले चाहिँ आर्थिक करको रूपमा बाहुनलाई बुझाउने। र त्यसपछि भनेको छ उनीहरूले शूद्र भनेको चाहिँ बाहुनको पैतालाबाट जन्मेको। शूद्रमा को पर्छ थाहा छ? राई, लिम्बू, गुरुङ, मगर, कामी, दमाई, कचे, मेचे, भिमाल, थारू, खवा जति पनि हामी यहाँ छौँ नि होइन, हामी चाहिँ शूद्र भनेको छ। शूद्र भनेको चाहिँ अछुत। हामीलाई बाहुनले घरभित्र पस्नु दिन्छ? हामीले पकाएको खान्छ? अनि हामी चाहिँ बाहुनको पैतालाबाट जन्मेको भनेको छ। हामी त्यो दर्जामा हामीले राखेको छ। तर हामीलाई थाहा नै छैन। हामी आफै यो देश 4 जात 36 वर्णको 7 जात फुलबारी भन्छौँ होइन, त ती 4 जात मध्येको कुन जातमा रहेछौँ त हामी बुझ्नुभयो नि होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ घृणा गर्छ। हामीलाई उनीहरूले पैताला पनि राखेको छ। त अब यहाँहरूले बुझ्नुपर्ने कुरा के भन्दाखेरि जब इन्डियामा आएर यसरी जात जाति बनाएर चाहिँ मान्छेलाई धेरै दुःख दिएपछि यहाँ कोही हुनुहुन्छ दमाई, कामी, सार्की, कोही एकजना हुनुहुन्छ भाइ के थोरै दर्जी, तपाईँले आफ्नो पुर्खालाई गएर सोध्नुहोस्। हिजो कामी, दमाई, सार्कीलाई त सामाजिक रूपले अछुत बनायो नि त होइन। उहाँहरूलाई केसम्म गर्थ्यो थाहा छ? बाहुन बाटोमा आउँदैछ भने त्यहाँ दमाई अथवा कामी, दमाई, सार्की आउँदैछ भने ऊ चाहिँ कतै तल्लो साइडमा पाखा लाग्नु पर्थ्यो होइन। अनि बाहुन छिरेपछि मात्रै उनीहरू बाटोमा हिँड्नु पाउने। त्यति साह्रो मान्छेलाई चाहिँ निज बनाएको थियो, कुकुरभन्दा तल्लो राख्ने काम गरेको थियो। कसले? बाहुन क्षेत्रीले। अनि आज हामी फेरि त्यसैको पछि लागेर हिँडिरहेका छौँ। अनि के को लागि? अधिकारको लागि। जसले हामीलाई खतम पारे त्यसले अधिकार दिन्छ? दिँदैन। त्यस कारण हामी कहाँ चुकिरहेछौँ भन्ने कुरा म यहाँलाई प्रश्न पार्नु खोजिरहेको। र मैले यहाँलाई भन्नु खोजिरहेको कुरा के भन्दाखेरि यसरी इन्डियामा पनि धेरै दुःख दियो। तपाईँले तीसरी आजादी डाउनलोड गर्नुहोस्। तीसरी आजादी इन्डियन हो होइन। तीसरी आजादीमा टट्टली देखाइदिएको छ मनु स्मृतिमा मनुले के गर्थ्यो, बाहुनले मान्छेले कसरी जात जाति बनायो, कसरी दलित अछुत बनायो, कसरी मार्थ्यो मान्छे होइन। त्यहाँ तीसरी आजादी हेर्नुहोस् सबै खुलासा गरिदिएको छ। यो लडाइँ नेपालमा मात्रै छैन, यहाँ त भर्खर थाहा पाउँदै हुनुहुन्छ होला होइन। इन्डियामा त के भन्दैछ झन् बाहुन क्षेत्रीलाई गबेक भन्दैछ, तिनीहरूको देश छ हाम्रो देश छ भन्दैछ इन्डियामा। नेपालमा भन्दा व्यापक लाखको भिडमा त्यहाँ कार्यक्रम हुँदैछ अहिले। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो कुराहरू बुझ्नुपर्छ, यसलाई गहिराएर अध्ययन गर्नु जरुरी छ। नेपालमा मात्रै होइन इन्डियाबाट पनि यो लडाइँ सुरु भइसकेको छ। इन्डियामा त के भन्दैछ बाहुन क्षेत्रीलाई, तिमीहरू अब हाम्रो देश छोड, तिमीहरूको देश जा भन्दैछ। तर हामी यहाँ के भन्दैछौँ त्यो भनेको छैनौँ। पहिला हाम्रो अधिकारको कुराहरू आउँदैछ। त अब यहाँले कुरा के